दर्शक भाइ नमस्कार, धेरै धेरै स्वागत छ। म सन्तोष देउजा, मसँग दाङबाट एकजना आमा आउनु भएको छ। आमा भेट्न साथ रुनु भयो, मैले उहाँको कुराहरू मैले सोध्न सुन्न पनि राम्रोसँग पाएको छैन। आउनुहोस्, आमासँग कुराकानी गर्छु। आमा नमस्कार। नमस्कार हजुर, दाङको कुन ठाउँबाट आउनुभयो आमा? दाङको घोराई पाँचबाट। घोराईबाट आउनुभएको? घोराई पाँचबाट। हजुर, त्यहाँ के भनेर चिन्दछन् आमा? दोर्णबहादुर ओली भनेर चिन्दछ। दोर्णबहादुर ओली? हजुर। हजुरको नाम चाहिँ? चिन्ता कुमारी ओली। हजुर। तपाईँको छोराको नाम दोर्णबहादुर ओली? बाबुको नाम दोर्णबहादुर ओली, छोराको नाम देवेन्द्र ओली। तपाईँको छोरा, तपाईँको छोरा चाहिँ के भएको, हराएको भन्नुभयो? क्याम्पसबाट यही माघ 15 गते क्याम्पस गएको, लापत्ता भयो। क्याम्पसले कुनै जानकारी दिएन। मलाई सुरुबाट भन्नुहोस् ल आमा। हजुर, सुरुबाट भन्नुहोस्, घटनाहरू के के भयो? जस्तै स्कुल क्याम्पस पढ्न गयो, क्याम्पस पढ्न जाँदा त्यहाँ केटीले के लाइने हालिरहेछ सरहरूलाई, कसले त्यसको मोबाइलबाट कसले के लेखिदियो छ त्यहाँ, त त्यसको मोबाइल देखाएर सरहरूलाई दर्साइछ कुरो केटीले। केटीले कुरो दर्साउँदा के हो त यस्तो, त मैले कहिले पनि लेखेन, अनि मेरो साथमा भान्जो छ, भान्जाले लेख्यो कि भनिन, त्यो घर आयो छ। घर आउँदा अथवा स्कुल गएर लापत्ता भयो अथवा डेरीबाट भयो, त्यस दिनबाट कुनै फोन सम्पर्क केही पनि छैन। दिनरातै रोएर दिन काटेका छौँ, खानु छैन, पिउनु छैन। अनि चाँडैभन्दा चाँडै यो छोरो फर्के, अलि शरीर बाँच्ने थियो। छोरा के गर्नुहुन्थ्यो आमा तपाईँको छोरा? क्याम्पस ब्याचलर पढ्थ्यो। ब्याचलर पढ्ने, त्यो बाहेक कुनै पेसा व्यवसाय गर्थे? त्यही एफएममा बोल्थ्यो के र रेडियोमा बोल्थे। हजुर, बिहान क्याम्पस, हजुर, दिउँसो एफएम, एफएममा बोल्ने। हजुर, जाहिर गर्थे। जाहिर गर्थे, पत्रकारिता नै गर्दै रहेछन् छोराले पनि तपाईँको छोराले? पत्रकार पनि गर्ने बिहान, त्यहाँको कुनै स्थानीय रेडियोमा बोल्थ्यो आमा होइन? हजुर, बिहान ब्याचलर पढ्ने, दिउँसो एफएम बोल्ने, कार्यक्रम चलाउने। कार्यक्रम चलाउने? हजुर, कार्यक्रम नै चलाउने, पत्रकारिता गरिरहेका तपाईँको छोरा यति मिठोसँग बोल्ने नै भएर एफएममा जागिर पायो होला उनले पनि होइन? त्यस्तो मस्तै राम्रो छोरो, त्यस्तो छोरो त के भन्ने हो र, कुनै कुनै दिनमा त्यसको गल्ती सारा गाउँ समाज घरै भरियो, सारा खोज्न सारा मुलुकै उल्ट्यो, तर कतै पनि पत्ता लागेन। छोरालाई चाहिँ एफएममा चाहिँ के नाम भन्थे उनले? पूर्ण नै भन्थे दोर्ण, अरे त्यही देवेन्द्र ओली। देवेन्द्र भन्थे? हजुर, देवेन्द्र ओली भन्छ। देवेन्द्र ओली भनेपछि त्यहाँ त्यो रेडियो सुन्नेहरूले पनि चिन्छन्? हजुर, चिन्छन्। कहाँ जानुहोस् त? भन्नुहोस् न, भन्नु। त्यहाँ त त्यस्तो हुँदा माघ 15 गतेबाट न सम्पर्क न फोन। अब एउटा कुरा चाहिँ मलाई के लाग्यो भने, तपाईँको चाहिँ छोरा कोही केटीसँग त्यस्तो सम्बन्ध केही थियो? सम्बन्ध केही खुलाएर भन्नुहोस् है आमा, आज मसँग आउनु भएको छ तपाईँले। हजुर, नलुकाइकन भन्नु होला। सम्बन्ध केही पनि थिएन, एउटी केटीसँग भान्जाले के शब्दहरू लेखिदो छ, लेखिदिँदाखेरि त्यसैको मोबाइल पक्रेछन्, त्यसैको मोबाइल पक्रेछन्। पक्रिँदाखेरि म त होइन, अनि अर्कैले फसाए मलाई, के गर्ने, मेरो जिन्दगी गायब भयो भनेर क्याम्पसबाट निक्लियो छ। निक्लिँदाखेरि लापत्ता भयो, अत्तो पत्तो कुनै दिनमा छैन, यस्तो भयो, के गर्ने? क्याम्पसबाट के घरबाट आमा? घरबाट होइन सर, घरबाट हुँदै होइन, क्याम्पसैबाट घरबाट भइदियो। अब किन यत्रो किरित हुँदा हौ, किन यस्तो रुन पर्दो हो, किन नखाएर शरीर सुकाउनु पर्दो हो, अनि कस्तो मोटो खाटो शरीर हो, अहिले यो अवस्था आयो। कमजोर नै क्याम्पस छ, कमजोर नै क्याम्पसबाट भएको छ। जब त्यो केटो निक्लिन लाग्थ्यो, मेरो भविष्य बिग्रियो भनेर निक्लिन्थ्यो नि, ए के भयो त, कस्तो भयो त। अरे हजुरको छोरा त्यसरी हिँड्यो नि क्याम्पसलाई, दोष कसरी भयो नि आमा? नै मेरो भविष्य बिग्रियो भनेर निक्लिँदाखेरि त अलिकति के भयो त, यस्तो खालको केटो हो यो, अनि यस्तो राम्रो केटो होइन, प्रणाम पनि टप केटो हो भनिकन अलिकति जानकारी मास्टरले दिन पर्ने, दिन पर्थ्यो हो कि होइन, अलिकति जानकारी मास्टरले, के हो त तँलाई आज, के भयो के हो, त्यो कुरो घरभित्रै मिलाम, क्याम्पसैभित्रै मिलाम भनेर भन्न पर्ने हो। देवेन्द्रले नि आमा के भन्थ्यो तपाईँलाई चाहिँ,
आफ्नो कुराहरू कहिले काहीँ सेयर गर्दाखेरि कहिले सेयर गरेन, कुनै गल्ती बाटामा र नराम्रो बाटामा त्यो कहिले पनि हिँडेन। त्यही हुँदा त्यसले अह यस्तो भयो आमा उस्तो भयो, कुनै दिनमा गल्ती गर्ने भए त मलाई भनिहाल्ने थियो, कस्तो थियो मेरो छोरो भन्ने त मलाई थाहा होला। अहिले तपाईँको छोरोले पक्कै पनि अब रेडियोमै बोल्ने भएपछि इमेल इन्टरनेट यो नेटहरू हेर्छन् होइन, तपाईँ के भन्नुहुन्छ न उनलाई क्याम्पसमा चाहिँ? अब केटीले अब गाली बेजती गरी त्यो बेजती पनि सहन नसकेर हिँडेका पो हुन् कि? अलिकति त्यहाँ मास्टरले धम्काएको जस्तो छ, तँलाई रेस टिकट गर्छु, तँलाई जरिवाना हुन्छ भनेर मास्टरसित धम्काई मागेपछि कहिले पनि नपरेको केटो त्यस्तो हेर्नु, बच्चैदेखिबाट त्यसको गल्ती नै भएन हुँदाखेरि आज मलाई के पर्यो त्यो आज अचानक के पर्यो यस्तो भन्दाखेरि त्यो होपलेसै भएर निस्क्यो छ कि? लाजले निस्क्यो, लाजले निस्क्यो, त्यही त भनौँ अब अत्तो पत्तो छैन यस्तो मलाई के। अनि जो केटीको कुरा छ त्यो केटीको घरमा तपाईँ गएर कुरा गर्नुभयो? त्यो केटीलाई जिबर कामले ल्याइयो ल्याइयो भयो, बुवाहरू जानुभयो तर म त जान सकेन, बिहोसको बिहोस भएँ। केटीलाई ल्याउँदा त्यस्तो हामीबाट केही गल्ती भएको छैन, यति रेस टिकट गर्छु अलिकति तँलाई जेल हुन्छ भन्दैमा यस्तो लापत्ता लाग्न भन्ने हामीले सोचेको थिएनौँ। अहिले तपाईँको छोरा देवेन्द्रले हेरिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? चाँडै फर्केओस्, चाँडै आओस्, आमाको अवस्था खतम भइसक्यो अनि एक दुई वर्षसम्म नआउने भने आमालाई भेट्न पनि गाह्रै छ। अब एक दुई वर्षसम्म त्यो छोरो आइन भने आमा बाँच्न पनि गाह्रो छ, त्यस्तोसम्म म भइसकेको छु। हस् आमा त्यस्तो त नभन्नु, छोरा हराउँदाखेरि पिर सबैलाई हुन्छ होइन, टेन्सन सबैलाई हुन्छ आमा। तर म देवेन्द्र राईले भन्न चाहन्छु, देवेन्द्र भाइ तपाईँ त एफएम रेडियोमा काम गर्ने संसारकर्मी मान्छे, यसरी साना मन गरेर हिँड्नु हुँदैन। के थियो तपाईँलाई समस्या? तपाईँले घरमा आएर भन्नुभएको हुन्थ्यो, तपाईँले यदि म्यासेजै गर्नुभएको थिएन, तपाईँले होइन भने तपाईँ किन डराउनु पर्ने थियो र होइन? त्यही त, त्यसरी तपाईँ आउनुहोस् घर फर्किनुहोस् भन्ने आग्रह गर्नुहोस्। तर केटीसितको काण्डमा कुनै डराउनु पर्ने छैन, त्यो कुरो मिलिसक्यो, हामीले किन भयो यस्तो गर्थ्यौँ र अनि यो कुरो हिमिलाउँथ्यौँ, डराएर किन तिनी गए त भनेर भन्दैछन्, चाँडै फर्किनुहोस् अनि आमाको अवस्था खतम भइसक्यो छ। कति भाइ छोरा आमा हजुरको? मेरा तीन भाइ हुन्, देवेन्द्र कुन हुन्छ? माइलो हो, माइलो हुन् हजुर। ल मैले पनि यहाँ आग्रह अनुरोध गरेँ आमा होइन, देवेन्द्र आउनु भनेर, हजुर टाढाबाट आउनुभयो मलाई भेट्नको लागि, हजुर मैले सकेको म पहल गर्नेछु हजुरले आमा हजुर। नमस्कार। नमस्कार बाउलाई पनि एकपटक बोलाम कि? नमस्कार। नमस्कार। अब आमासँग अलिक कुराकानी गर्दाखेरि चाहिँ कोही केटीको आरोपको कारणले उनी गाली बेजती सहन नसकेर, आफ्नो बदनामी पनि सहन नसकेर उनी हिँडे भन्ने कुरा आमाको आशय आयो, के आयो बुवा यो खासमा कुरा? मलाई पनि 100% त्यही लाग्छ सर, किनभने त्यो हराउनुको मतलब 15 गते हरायो, माघको 15 गते, त्यो दिन बिहान नै केटीले मेरो आइडी बनाएर देवेन्द्रले केही कुरा अश्लील शब्दहरू लेखे भनेर भनिन् र शिक्षक हुकुम बहादुर बुढाथोकीलाई त्यो निवेदन चढाइसकेपछि यस्तो भने भनेर त्यो निवेदन लेखिन् अनि उहाँले सरले फेरि कुरै नबुझेर कसले लेख्यो के गर्यो भन्ने कुरा सोध्दै नसोध्दै त्यसलाई 6 वर्ष जेल हाल्छु रेस टिकट गर्छु भनेर धम्काउनु भएछ सर। त्यसपछि तेरो साथीलाई लिए भनेर भन्दा कोठामा बस्ने एकजना भान्जासँग सँगै बस्थ्यो अनि हुन्छ म भान्जालाई लिन जान्छु भनेको, अब 7 बजे क्याम्पसबाट निक्लियो भनेर सरले भन्नुहुन्छ, त त्यस 10 बजे एउटा अटो चालकले मैले तुलसीपुर चौरामा घुराएको तुलसीपुर चौरामा भेटाएँ भन्छन् अनि 10:15 बजेतिर हजुरको रमाना जङ्गलमा छु भन्ने त्यो भान्जालाई नै मेसेज आयो अनि 10:22 गएर मोबाइल स्विच अफ भयो। त्यसपछि अब बिहिबारको कुरो भयो त्यो 15 गते, अब डेरा गरी बस्ने छोरो हामी आमा बाबा त गाउँमा बस्ने थाहा भएन सर। अनि तपाईँको भोलि पर्सिपल्ट पनि त्यो कुरो, अब झोला क्याम्पसमै छोड्या छ, क्याम्पसबाट विद्यार्थी हराएको छ, सरले कति लापरवाही गर्नुभयो भन्ने कुरो तपाईँ हामीले गेस गर्न सक्छौँ, किनभने विद्यार्थी स्कुलमा आएन झोलै लिन आएन भने त आमा बाबालाई खबर गर्नुपर्ने भनेर भन्दाखेरि उहाँले त्यो प्रश्न राखेँ मैले उहाँलाई। स्कुलबाट जब क्याम्पसबाट विद्यार्थी तपाईँको कारणले 7 बजे स्कुलबाट निकाल्नु भएको छ
झोला ती छ भने विद्यार्थी तीन दिनसम्म नआउँदा पनि किन हामीलाई थाहा दिनु भएन भनेर भन्दा उहाँ के भन्नुहुन्छ भने तपाईँको नम्बर थिएन भनेर भन्नुभयो। मैले भने देवेन्द्र ओली भनेपछि नचिन्ने कोही छैन, सञ्चारकर्मी पनि हुन्, स्वर्गद्वारा उसमा एफएममा लोक सिसुली कार्यक्रम पनि चलाउँथे दिउँछ, ती गएर बुझा भए पनि हुन्थ्यो। तपाईँ आफै शिक्षक हुनुहुन्थ्यो तर उसको कार्यक्रम सुन्नुहुन्थ्यो, तर त्यस्तो मान्छे तिन दिनसम्म हराउँदा किन थाहा भएन? म गाउँको मान्छेलाई त अरूद्वारा पनि थाहा भयो र म त्यहाँ बुझ्न गएको थिएँ कि सर, अरूद्वारा थाहा भएर शिक्षकलाई बुझ्न जाँदा त्यस्ता कुराहरू आए। आफ्नो विद्यार्थी तिन दिनसम्म गायब हुँदा पनि शिक्षकले मलाई थाहा नदिनु कति लापरवाही भयो भन्ने कुरो हामीलाई भयो। अब धेरै लापरवाही भयो अनि खोजिने क्रम पनि पुलिस तिन दिनका दिनमा मैले पुलिसमा निवेदन दिएँ खोजी गरिपाऊँ भनेर, पुलिस प्रशासनबाट राम्रै आश्वासन पाइयो, खोजी पनि गर्नुभयो, सहयोग राम्रै भयो, धेरै खोजियो सर, धेरै खोजियो, अहिलेसम्म कुनै त्यसको भेटिएन। अब देवेन्द्रलाई मैले अघि पनि भनिसकेको छु, हजुर तपाईँले के भन्न चाहनुहुन्छ छोराले तपाईँको यो हाम्रो भिडियो हेरिरहनु भएको छ भने, किनभने उहाँ त अब सञ्चारकर्मी मान्छे पनि हुनुहुन्छ होइन? हजुर, सञ्चारकर्मी भएको हिसाबले उहाँले पक्कै पनि इमेल इन्टरनेट चलाउनुहुन्छ उहाँले, हजुर, त्यहाँ बसेर भए पनि। के भन्न चाहनुहुन्छ तपाईँ छोरालाई? म मेरो छोरालाई के भन्न चाहन्छु भने सर, एउटा समाजमा अरूलाई सिकाउने विद्यार्थीले, पढ्दै गरेको विद्यार्थी सञ्चारकर्मीले अरूलाई सिकाउनेमा आफै अब त्यति सानो दबाबमा परेर देशै छोड्ने अथवा घरै छोड्ने सम्पर्क विहीन हुने काम गर्नु भएन, केही बिग्रेको छैन, केही बिग्रेको छैन, हामीहरू छँदैछौँ होइन। मैले एसपी डिएसपी सबलाई भेटेर कुरो पनि गरेको छु, स्कुल सर केटीलाई पनि कुरो गरेको छु, केटीले पनि म निवेदन दिन्न भनेको थिएँ, आज धेरै 45-46 दिन भइसक्यो, उनले अहिलेसम्म निवेदन दर्ता गराएकी छैनन्। योबाट पनि पुष्टि हुन्छ कि अब केस लाग्दैन, सार्वजनिक केस भनेको 35 दिनभित्र म्याद हुन्छ, तब 45-46 दिन भयो यो केसै लाग्दैन, उनले गर्दैन भनेकी छन्। एसपी साहबले पनि भन्नुभएको छ त्यो बाबुलाई खोजेर ल्याउनुहोस्, कुनै किसिमको कानुन लाग्न दिनु, यो कोही ठुलो कुरा होइन, उसको मोबाइलबाट कसैले अलिकति अपशब्द बोलिदियो भन्नेमा त्यो अपहरणै गर्नुपर्ने अथवा ज्यानै लिनुपर्ने कुरा होइन भनेर भन्नुभएको छ। त्यस कारणले बाबु जहाँ भए पनि जसरी भए पनि डराउनु पर्ने स्थिति छैन, आउनु पर्यो, हामी छौँ, सबै मिडियाकर्मीहरू लागिरहनु भएको छ, दाङबाट पनि यत्तिकै सहयोग मिलेकै हो, पुलिस प्रशासन शिक्षकहरू पनि बाबुकै पछिमा भयो, डराउनु पर्ने किन भयो र हामी पनि स्वयं छौँ, जहाँ जस्तो अवस्थामा रहे पनि मलाई एकल फोन गरिदिएपछि म ऊ आउन नसक्ने अवस्था भए पनि म लिन आउँछु भनेर अनुरोध गर्छु। यो कुरा सुनेर बाबुले पनि अवश्य 2-4 दिनभित्रमा मलाई फोन गर्छु भन्ने आशा राखेको छु सर। हस्, बुवाहरू उहाँबाट आउनुभयो होइन, अब दुःख सुख उहाँबाट यहाँ आइपुग्नु भएको छ। म पनि देवेन्द्रलाई अन्तिममा यही भन्न चाहन्छु, देवेन्द्र भाइ, म मेरो पनि ब्याकग्राउन्ड भनेको रेडियोको ब्याकग्राउन्ड हो, रेडियोबाटै म अहिले यो अडियो भिडियोमा आएको छु र रेडियोमा काम गर्ने सञ्चारकर्मी भनेको एउटा धन्दा सञ्चारकर्मी हुन्छ। तिमी यति मिठो बोल्ने मान्छे हो होइन, अरूलाई सिकाउने सञ्चारकर्मी हो भने यसरी यो सामान्य कारणलाई लिएर तिमीले फिल गर्यो होला मेरो अलि बेजती हुने भयो, मलाई अब नराम्रो हुने भयो भन्ने प्रकारको तिमीलाई त्यो एउटा समाजको एउटा रेपुटेसन, हामी त सञ्चारकर्मी अब मलाई नराम्रो हुने भयो भन्ने टाइपको सोचेर तिमीले चाहिँ हिँडेको होला भन्ने मलाई लागेको छ। त्यसको केही मान्नु पर्दैन, तिमी घर आऊ, केही फरक पर्दैन, र म भाइलाई भेट्नको लागि म दाङ आउनेछु। यति भन्दै आजलाई म यो भिडियो सक्छु। दर्शक नमस्कार, तपाईँ सबैको जय होस्।